दर्शकवृन्द, अस्मिता अधिकारी जसरी बेपत्ता भइसके पछाडि हामीले यसको निरन्तर फलोअप माझमा राखिरहेका छौँ। अलिकति त नन्ना भाउजू मिल्दैनन् कि, किन सही र सत्य त बोल्नै पर्छ। नन्ना भाउजू कहिले हामीले राम्रो बोलेको देखेनौँ, कहिले पनि उसले नन्ना भनेको नि देखेनौँ, भाउजू भनेको नि देखेनौँ कि कहिले। पिचबाट लगेर त्यो बढेकी छोरी राति 9 बजे पिड्दा त जस्तै भयो नि, छोरी हो नि त। हामीले त्यो देख्दा मेरो छोरो पनि आयो, हामी गुटुट्टे दौडेर आयौँ, किन यस्तो भयो भन्दाखेरि उसलाई हामीले झगडा यहाँ परेछ, उतिखेर यहीँ बस्दा बस्दा सबैजना बस्दा बस्दा सबैले सुन्यौँ कि भोइस मेसेज, दमैसँग गइन्जा कामीसँग गइन्जा, तँ बसेर मेरो बुढी दुब्लाई मोटाउन सकिन भने कुनै दाइले नि भन्दैन नि त। त्यसरी पठाएर त भोइस मेसेज नि सुनाए कि उहाँले अझै त्यो थाल चाहिँ फाली कि उनले भात चाहिँ मैले फालिदिएको भाउजू भैँसीको मासु भन्नुभयो अनि फालिदिएँ मैले त, अनि फालिदिएपछि यस्तो झगडा गर्नुभयो। यिनको बहिनी आयो भने यिनी बाटोमा हाँसेर गीतानगर हुँदै यताउति हिँडेको नि देखिनी, यहाँ बसेर भाँडा माझे भने पनि बहिनी आउँदा हाँसेर भाँडा माझेको देखिनी। त्यो नन्नासँग कहिले हामीले देखेनौँ, नदेखेपछि त अनि यो घरको टचरै भन्नु पऱ्यो नि। अस्मिताको असाध्यै मिल्ने छिमेकी भाउजू यति बेला मैले मिडियामा ल्याउन खोजिरहेको छु, उहाँसँग केही न केही कुराको इन्फर्मेसन हुन सक्दछ भन्ने लागेको छ। तपाईँको नाम के पर्यो? मेरो नाम सुनिता परियार। खास सुनिताजी, तपाईँ र अस्मिता एकदम मिल्ने साथी, हजुर, कुराहरू सेयर हुन्थ्यो। उनी कस्तो स्वभावको थिइन् खासमा? उनी एकदम राम्रै हो मान्छे, अरू गाउँको भन्दा ऊ राम्रै हो, सबैसँग बोल्ने हाँस्ने, अब यसरी केही गर्न लगायो भने फुर्क पारिदिने बित्तिकै सबै गरिदिने कि, काम गरिदिउँ न भन्दै अनि गरिदिने। अनि अब त्यसो गर्दा गर्दा सबै कुरा सेयर पनि भयो, राम्रो भयो। अनि तिनले के भनिन् अनि जस्तै अब घरमा हुन्छ नि त, घरमा अब केही रिसार आयो भने अनि हामीले सोध्थ्यौँ कि, एक दुई दिन आएनन् भने पनि किन तिमी अचल आउने हाम्रो घरतिर किन रिसाइ्यौ र भनेर सोध्यो भने, होइन मलाई एकदम झ्याउ लाग्छ, के हो के हिँड्यो भने नि घरबाट गाली गर्छन् भन्ने गरिन्। अनि यो असार साउनसम्म चाहिँ मेला हिँड्दा नि तिनी लगातार हिँडिन, होइन लगातार हिँडिसकेपछि त्यहाँ पछि जस्तै एक हप्ता भयो थियो होला तिनी मसँग, मैले कराइदिएँ, जब टिकटक हालिन् टिकटक हालेपछि हामीले हेऱ्यौँ, टिकटकमा हेरिसकेपछि टिकटकमा के गराउनु भयो, त्यो जुन साथीको फोटो केटाको फोटो देख्यो, अनि सोध्यौँ हामीले त्यो विषयमा नि सोध्यौँ। अनि सोद्धाखेरि यो चाहिँ स्कुलकै साथीहरू हो भनिन्, अनि स्कुलको पढ्दाको साथी भनिन्, अनि त्यस्तरी किन हाल्यो त नि जोडेर फोटो त हाल्न नपर्ने भनेको, होइन भाउजू मैले आफ्नो फोटो हाल्छु भन्दाखेरि त्यो फोटो पऱ्यो अनि मैले त फाल्छु भनेको त्यतिकै भयो भनिन्। उनले लगातार दुईवटा फोटो दुईवटा गीतमा हालेको छ, एउटा फोटो दुईवटा गीतमा हालेछन्, अनि त्यसरी कमेन्ट पनि आएछ, आहा त्यो कमेन्ट पनि आहा। अनि त्यही भएर हामीले सोध्यौँ, सोधेपछि त्यस्तो होइन भाउजू, यस्तो केही नै होइन, साथी हो भने। अनि सोद्धाखेरि के भनिन्, यसको बिहा भइसक्यो हो, साथीले यसरी गरेर हालिदिए भनेर हालेको, त्यसको हालिदिन्छु अन्त मेरो पऱ्यो भाउजू भनिन्, त्यति भनिन्। अनि हामीले त्यत्तिकै छोडिदिउँ, छोडिसकेपछि अनि कस्तो भयो भने घर परिवारमा अलिकति त नन्ना भाउजू मिल्दैनन् कि, किन सही र सत्य त बोल्नै पर्छ। नन्ना भाउजू कहिले हामीले राम्रो बोलेको देखेनौँ, कहिले पनि उसले नन्ना भनेको नि देखेनौँ, भाउजू भनेको नि देखेनौँ कि कहिले। हामीले बरु अनि उसले भन्थ्यो कि तपाईँहरूले जस्तै मलाई भाउजूले नि यसरी माया गरिदिने, यसरी मिलेर हिँड्न कस्तो रहर लाग्छ, हाम्रो भाउजू त कहिले पनि भाउजू नै हजुर भाउजू नै, तपाईँहरूसँग यसरी म मिल्छु, उत्तिखेर झगडा गर्छु, उत्तिखेर मिल्छु, हाम्रो भाउजूसँग त खै कहिले नि हुन्न, अरूको नन्ना भाउजू देख्दैन कस्तो रहर लाग्छ भन्थिन् कि। अनि गर नि त तिमीले यस्तो गर्दाखेरि भाउजूलाई नि फुरुक्कै बनाऊ भन्दाखेरि तिमीले भन्थ्यौ, जति गरे नि देख्दैनन् मैले मोरी मोरी गर्छु, भाउजू कहिले मसँग राम्रो बोल्दैनन् भने त्यसो भन्दाखेरि त्यतिकै छोडिदेऊ त नि, त्यसो भए अब काम पर्दा बोला, नभए नबोला नि त, तिमीहरू अब के गर्छौ त नि, झगडा हुन्छ भने नबोला भने। अनि त्यो पनि त्यतिकै भयो। अनि अन्टीलाई पनि भन्यौँ के हो नन्ना भाउजूमा जहिले नि झगडा भनेर भन्दाखेरि खै कहिल्यै मिलाउन सकिएन, अब उसलाई मैले गाली गरेँ नि भएन, उसलाई गाली गरेँ नि भएन भने। अनि त्यहाँपछि नि त्यतिकै भयो। अनि फेरि पछि यिनीहरूको घरमा ठुलो झगडा पऱ्यो कि, ठुलो झगडा परेपछि यस्तो हुन्छ नि त, बढेको छोरी हो, बाटामा बाउले लतारेर लगेर पिटेर त त्यो छोरी उही दिन हिँड्थे कि, म भए पनि म भए पनि त्यो उसको ठाउँमा म भयो भए म आफू के गर्थेँ भन्ने मलाई अलिकति सोच हुन्थ्यो कि, जस्तै भयो नि बढेकी छोरी भित्र पिटे भए, भित्र सम्हालेर राम्रोसँग सम्झाएर राखे भए, अलिकति पिचबाट लगेर त्यो बढेकी छोरी राति 9 बजे पिट्दा त जस्तै भयो नि, छोरी हो नि त। हामीले त्यो देख्दा मेरो छोरो पनि आयो, हामी गुटुट्टे दौडेर आयौँ, किन यस्तो भयो भन्दाखेरि उसलाई हामीले यहाँसम्म त्यो छोरी त्यो उतापट्टि अर्को भाउजू छन् कि हाम्रो घरभन्दा यतापट्टि,
त्यहाँसम्म हामीले लयौँ कि कान्छीलाई कान्छीलाई लगाएपछि कान्छी कस्तो रो यहीँभरि चिथारेको थियो तिनको सिक्री हराए खोजे भेट्टाए अनि त्यसो गरेपछि हामीले भन्यौँ होइन जे जस्तो नि अनि त्योमा नि अलिकति उस हुन्छ कि भाउजूले नन्नालाई बाबा नपिट्नु भन्ने कि बाउलाई त खुट्टामा लायो भने त बाउको ससुराको खुट्टा समात्न आउँछ नि भाउजू नन्नालाई हो नि त समात्न जाने त हो कि होइन नन्नालाई पो गएर समात्ने नरुनु नन्न भनेर नन्नालाई ल्याउने पो आफूले हो त उताको भाउजूकोमा गएर उनी बसिन् त्यसरी बस्दा पनि यिनीहरू केही गरेनन् कि हामीले सोच्यौँ कस्तो खाले रहेछन् यो घर परिवार भन्यौँ कि अन्टीलाई त मैले बारम्बार भन्थेँ अन्टीलाई मैले बारम्बार नै भनेको मैले अन्टीलाई किन छोरीलाई यस्तो तपाईँहरूको घरमा एकदम नमिल्ने भयो कि एउटा बिहा गरेर पठाइदिनु होइन भने यस्तो विधि हुँदैन त्यो झगडाको विषयमा दाइले यति नराम्रो भन्यो कि भोइस म्यासेज उत्तिखेरै सुनाइन् कि झगडा यहाँ परेछ उत्तिखेरै यहीँ बस्दा बस्दा सबैजना बस्दा बस्दा सबैले सुन्यौँ कि भोइस म्यासेज दमैसँग गइन्जा कामीसँग गइन्जा तँ बसेर मेरो बुढी दुब्लाई मोटाउन सकिनँ भने कुनै दाइले नि भन्दैन नि त त्यसरी पठाएर त्यो भोइस म्यासेज नि सुनाएँ कि हामीले त्यो सुन्यौँ म अनि इन्दिरा अनि हाम्रो सबै छन् कि त्यस्तो त्यो दाइले विदेशबाट भन्नुपर्ने त थिएन नि जे भयो नि एक शब्द भाउजूले कुरा केही भन्दैन भने भाउजूले हरेक कुरा भन्छन् दाइलाई हरेक कुरा भनियो अब यिनीहरूको कुरा उसले भनेर पो हामीलाई थाहा भयो त न त हामीलाई नि हामी थाहा हुन्थेन नि त अनि बाहिरतिर झगडा हुँदा बाहिरतिर कराउँदा सुनिनियो अब यो घरमा यस्तो भइसकेपछि त्यो नन्नाले भनियो अनि लास्टमा यो भदौको अन्तिमतिर मैले तिनलाई के गर्दा पैसा थियो कि मैले पैसा नमासा राखिदिन्छु भनेर मैले तिनको पैसा राखिदिएको थिएँ होइन 4,000 जति राखिदिएको थिएँ क्या अनि त्यो पैसा अनि मलाई भाउजू ल्याउनु मलाई त अति भयो म त बस्नै सक्दिनँ घरिघरि टचार भयो अलिकति अब मम्मी त सोझो हो मम्मीले नि अब एक महिना जति त कराउनु भएछ कि फेरि पोखर जान दिए भा कतै जान्थिनन् ठुल दिदी कहाँ जान दिए भा उनीहरू आफ्नो बस्थे दिए भा अनि उसले भने म पोखर जानदिनु भने मलाई बुवाले 500 माग्दैन पैसा दिनु भएन भाउजूलाई 1500 यहीँ टाढी जाँदा 1500 दिनुहुन्छ मलाई पैसा दिनु भएन यस्तरी छुट्याउनुहुन्छ भन्थिन् कि त्यो पनि हो देखिसक्यो देखेपछि त अब त्योहरू त त्यस्तै धेरै टचर त टचरै हो यो घरमा उसलाई चाहिँ अब कस्तो टचर भयो भने तर फेरि घरबाट रुमबाट चाहिँ बाहिर निस्किँदै ननिस्किने अनि पकाएर खाना बनाउँदै नआउने भन्ने कुरा के हो यो खाना त यो पछि कराउँथिन हामीले नि कराएको हामीले नि हाम्रो घरतिर नि खाऊ नभए घर न मिठै हुन्न मिठै हुन अरे उसले पकायो नि अनि यति कुरा पनाउनु हुने कि फेरि रिसाउनु त रिसाउने हो हामीसँग पनि यति कुरा केही चर्को हामीले गाली हाल्यो नि धेरै बढ्यो भने नहुने म त फेरि आउँदै आउन बोल्दिनँ भनिदिन्थिन् कि अनि हामीले नि तिमी त यस्तै हो तिम्रो बोली यस्तै हो हामीलाई थाहा भन्यौँ अनि गरेपछि अनि अझ एक हप्ता त मसँग नि बोलिनँ नि मैले कराएपछि अनि त्यस्तो हो भने किन हिँड्छौ घरमै बस भने नि अनि फेरि ल्याई भदौको लास्ट उसमा कति कति थिएर हो तिनले भनिन् अनि अन्टीलाई नि हामीले भन्यौँ तिनले त यस्तो यस्तो भनिन् कति थर्काउनु हुन्छ अरे छोरीलाई कति गाली गर्नुहुन्छ मम्मीले त एकछिन टिकटक हेर्न नि दिनुहुन्न मोबाइल यसो युट्युबहरू हेर्न नि दिनुहुन्न घरिघरि कराउँछन् म त एक महिना 10-15 दिन त म एकातिर लापत्तै भएर बस्छु भनिन् कि त्यति बेला नि भनिन् तिनले अनि हामीले भन्यो अनि कि मोडिदिन्छु कि एकातिर म लापत्तै भएर बसिदिन्छु यहाँ होइन पार्छु नि भनिन् भनेपछि अब हामीले मैले भने मर्ने कुरा चाहिँ नगर तिमीलाई दिदी कहीँ जान छ भने घरमा कुरा गर नि त दिदीकोमा जाने भए जाऊ बरु त्यसरी सल्लाह गरेर जाऊ त्यस्तो चाहिँ नगर भन्यौँ अनि भदौको 4 गते भनेपछि म यहाँ बुधबार 3 गते बुधबार थियो क्या भदौको 3 गते म माइत गएँ माइत गएपछि हामीले यहाँ फोटो खिच्नलाई यहाँ नागरिकताको बनाउनलाई सबैजना गथ्यौँ क्या 4-5 जनै गथ्यौँ अनि सबैको नागरिकता मथि पनि थियो मैले झोलामै राखेको थिएँ त्यहीँ थियो अनि उसको पनि थियो कि सबै लगेर मेरो र उनको थियो अनि म माइत गएपछि उनले मलाई बिहिबार फोन गरे बिहिबार फोन गरेपछि भाउजू मेरो नागरिकता कहाँ छ भिनाजुले पैसा पठाइदिनु भयो 2500 भनिन् अब म त जे हो अनि अन्टीलाई नि आएपछि भिनाजुसँग नजिक थिइन् आफ्नो कुराहरू सेयर गर्थिन् गोमाको बुढासँग बोलेको अनि भिनाजुसँग बोलेको भन्ने सुनाउँथिन् अनि 2 चोटि है 3 चोटि मात्रै भिनाजुसँग बोलेको हामीले सुनेको गौरी दिदीको बुढो हो भनेर आवाज बाहिर आउँदा त ट्याक्कै सुनिन्थ्यो नि त बुझिन्थ्यो नि त यो भिनाजु अब यहीँको भएपछि त हामीले एउटा कुरा अनि फोनमा धेरै बिजी हुन्थ्यो भने यो चाहिँ देखेन यो चाहिँ फोनमा यो चाहिँ यो अब घरभित्र गरेर तपाईँ देखिनु भएन तपाईँसँग हरेक कुरा सेयर हुने कारणले उनको बाहिर कुनै केटासँग सम्बन्ध लपन के भन्यो कहिले यो कुरा चाहिँ नलुकाइकन भन्नु त्यो चाहिँ भनिन् तिनले लप परेको अनि लप परेको नै भने भन्यौँ अनि त्यसो कहाँको एउटा मन पराउँछ म त मन पराउन चाहिँ भनेको है होइन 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 यही यो जे हो त्यही
त्यो चाहिँ मलाई थाहा भएन किन थाक्ने मैले त्यही मलाई मलाई त्यही त भन्यो भने मैले थाहा भयो भए मैले यहाँ भनिदिन्थेँ यहाँ ढुक्क हुन्थ्यो भन्ने कुरा भयो नि त त्यही त्यो यो केटा हो भन्ने केही पनि थाहा भएन कि ल परे छैन मेरो साथी मात्रै हो भन्ने त्यही दुइटा यही फोटो हालेको मात्रै देखाएन अरू चाहिँ उनै गरिन यस्तो त्यो फोटो हालेको जो केटा छ उसको घर नि परिवार पुग्यो ए यो घरमा सबै पुगिसकिन्छन् त्यो केटोलाई नि भेटेर त्यो केटो घरै रहेछ जुन यो फोटो हाले नि त्यो केटोलाई नि भेटिसक्नु भयो रहेछ उसको बिहा भएको भनेको बिहा नि भइसकेको उसको नि बिहा भएको अनि यो घरमा बाउ बाउ र बुहारी चाहिँ ठाउँ ठाउँमा पुगेर हल्ला नि के सुन्यो ए यस्तो केटासँग गएर रहेछ भन्ने पनि सुनेको थियौँ कि हामीले अब यिनीहरूले भने अब केटाकै घर गएको हो नि भनिन् कल्पनाले होइन होइन पछि भन्यौ नि त तिमीले हामीलाई केटा घर नि गयौँ केटाको बाबुआमालाई नि भेट्यौँ तिमीले भने के हो त्यस्तो भनेको हुन् कि भेटिसकेका हुन् कि केटीहरू भेटेको केटी चाहिँ भेट अनि बेलुका फोन गरेको नि भनेको थिएँ नि क्या यहाँ सुनेको अनुसारले यो घरमा कान्छीले यो मोबाइल ल्याइसकेपछि बाउलाई हो कि कसलाई म मोबाइल लिन नि आउँछु भनेको नि भन्ने सुनेको केही नै हो हो कि यो कुरा त सत्य हो नि बोल्न परेन तपाईँहरूलाई नि कहाँ होइन भ्रम नपार्नु भएन नि सुनेको कुरा त अनि कहाँ हुन्छ के हो खास बहिनी केटाको चाहिँ खोजेको हामीले जब कि जुन भने जुन मोबाइल बनाउनु दिएको थियो नि त्यो मोबाइल बनाउनु दिने केटालाई हामीले त्यसपछि मोबाइल लिन गयो होइन अनि त्यो केटा ल पक्नु पक्नु भन्थ्यो अनि के हो र भन्थ्यो मोबाइल हाम्रो बुवाले भन्नुभयो कि मेरो छोरीको मोबाइल कसरी आइपुग्यो भने होइन अनि त्यसपछि त्यो दिन किनकि हामीले प्रहरी आउन ढिलो भएको थियो अनि प्रहरी आयो त्यो केटा फेरि अनि मलाई त्यस्तो थाहा छैन मलाई हजुर त्यो ऊ होइन केटीले आफैले दिएको भनेर उहाँले कुरा गर्नुभयो अनि उहाँले कुरा गर्नुभएपछि ऊ गएपछि अनि हामीले प्रहरीलाई त्यो मोबाइल दिएर उसलाई भोलि पर्सिपल्ट हामी उसको घर गयौँ त्यो मोबाइल जुन भने मोबाइल दिनु केटा घर गयौँ हामीले प्रहरी लिएर गयौँ र प्रहरीसँगै कुरा गर्दा पनि उहाँलाई के भन्नु उहाँले मैले मलाई ऊ बहिनीले दिएको हो मलाई उसले बहिनीले चाहिँ के भनेर दिएँ दाइ मेरो गीतमा पनि बनाउनु लगाएको मोबाइल कतै बनेन मेरो मोबाइल चाहिँ पानीमा डुबेको यता कतै छ भने मोबाइल पैसा छ भने बनाइदिन्न भनेर उहाँले त्यो कुरा गर्नुभएको थियो अनि त्यसपछि प्रहरी झन् नयाँ बजारकै प्रहरी हो अनि प्रहरीसँगै गएर कुरा गरेँ अनि प्रहरीले नि कुरा गरेर उहाँलाई अनि प्रहरीले चौकीले तारिकमै राखिरहेको जस्तो उहाँले भने जस्तै तपाईँ उनी विवाह गरेर गएको र त्यो केटा घर पुगेको भन्ने कुरा के हो त्यो केटा घर त हामीले उहाँलाई मैले विवाह गरेको भने हामीलाई थाहा छैन किनकि विवाह गरेको त्यो चाहिँ अब उहाँले नै यहाँ यहीँ यही कुरा सुनेको केटाको घर नि गयो केटाको बा आमालाई नि भेटियो भनेर अब ससुरा बुहारी पुलिसहरू जाँदाखेरि जानुभएको अरे जुन भने अझ त्यो यो फोटो राखेको केटाहरू छ नि यो केटा त यहाँको दाईहरू जानुभएको अरे सरलाई पठाउनु भएको भन्ने नि सुन्यो दाईहरू जाँदाखेरि केही स्कुलको सर जानुभएको अनि मैले सोधेँ अनि तपाईँहरूले नौ नुन बोल्नु भयो त हामीलाई थाहा भयो भयो त्यस्तो हुन्थ्यो नि हामीलाई चौकियाँ लगेर तपाईँहरूले के हो नाम ऊ हुन्छ र जे सत्य हो त्यही बोलिन्छ नि त भनेर मैले मनोजलाई नि सोधेँ मनोजलाई सोद्धाखेरि होइन माइज्यू हामी यसरी यसरी गयौँ यसरी गरेर गएर सरलाई पठाएको हामीले किन केटाको त होइन भने बेइज्जत किन गर्ने भनेर सर गएर बोलाएर सोद्धाखेरि सर जाँदा केटो घरै थियो अरे अनि पछि कल्पनाहरू जाँदाखेरि यहाँ मैले अन्टीलाई अस्ति भने तपाईँहरू छोरी भेटिसकेपछि तपाईँहरूले किन फेसबुकहरूमा सबैमा हाल्नु भयो रहेछ त भनेर सोद्धाखेरि मैले सोधेँ अन्टीलाई पनि कराएँ कि छोरीको आवाज तपाईँहरूले सुनिसकेपछि त जिम्दी रहेछ भने त थाहा भयो आवाज पनि सुनेको त्यही भन्ने आवाज जब कि हामीले प्रहरीबाट मोबाइल सोध्यौँ उहाँले म काहीँ निका होइन मेरो मोबाइल प्रहरीलाई किन दिनुभयो भनेर भन्नुभयो अनि बुवाले त्यो दिन बेलुका आफैले फोन गरेर भन्नुभयो होइन बुवा त्यो 19 गते कुरा हो 19 गते बेलुका हजुर 19 गते बेलुकाको होइन हामी जब एक महिना पहिला हजुर अनि बुवाले भन्नुभयो यदि तँ कहीँ गएको छैन भने छोरी कि घर आइज कि तँ प्रहरी चौकी जा तेरो मोबाइल हामी दिन्छौँ छोरी तँ किन फिर्न तँ घर आइज त हाम्रो के हो सबै बताइदिए भन्दाखेरि त्यसपछि हामीसँग सम्पर्कमा आउनुभएको होइन अनि हामीले जब कि उहाँले फोन गर्नुभयो र मोबाइल उठ्यो भने प्रहरीले हामीलाई पठाइरहनु भएको होइन प्रहरीसँगै गएको प्रहरीले फेरि हामीलाई फोन गरेर बोलायो अनि तपाईँहरूले मोबाइल चाहिँ फोन गरेर यसरी जुन नम्बरबाट फोन आएको थियो त्यो नम्बर पछि फोन गरेर फोन लागेन फोन मोबाइल स्विच अफ छ स्विच अफ गरेर अनि अनि जुन भने त्यो तारिक पुलिसले लोकेसन हेरेको छ त्यो लोकेसन हेरेर मोबाइलसम्म चाहिँ पत्ता लगायो प्रहरीले त्यहाँबाट पत्ता लगाउन सकिँदैन अब हजुरहरू प्रयास गर्नु भनेर हेर्नुभएको कहाँबाट फोन गरेको पत्ता लगायो त्यो फोन गरेको त्यो चाहिँ पत्ता लगाएन प्रहरीले जब कि मोबाइलसम्म पत्ता लगायो त्यसपछि फोन गरेर हामीले पत्ता लगाउन सकेनौँ भने हामीले सोधेको होइन त्यसपछि हामीले प्रयास गर्दैछ मसँग सकियो होइन भनेर भन्नु अब उहाँको भनाइअनुसार तपाईँले धेरै टचर दिनुहुँदो रहेछ होइन टचर होइन उहाँले अब उहाँको भन्नु चाहिँ त्यही हुन्छ नि हामी किनकि मसँग विवाह गरेर त बरु उहाँले जब कि दाई बाहिर जानुभएपछि उहाँले एक दाई भाउजू नै मिलेर टचर दिएको भन्ने कुरा आयो
त्यो त उहाँलाई नै थाहा होला त्यो के कस्तो भन्नुहुन्छ नि त त्यसरी हामीले टर्चर दाइचाले के दाइचाले त मलाई श्री बहिनीले मलाई ब्लक गरी भनेर खबर गर्नुहुन्थ्यो नि झगडा गरेपछि जब हाम्रो झगडा हुँदा पनि झगडा पुऱ्याएको खबर कसले दिन्छ मलाई भन् पछि जब हामी जुन भने बाबुसँग झगडा त्यो त्यो झगडामा पनि अब उहाँले उहाँ जाने बित्तिकै भन्नुभयो त्यति नै किनकि जुन भने मैले बुवाको खुट्टाको होइन कि जुन यो पिस भर बनाएको थिएँ पिसको धाइलो ढुङ्गा थियो जुन भने अहिले बुवाको म खोटी पनि देखाइदिन्छु यस्तोमा आँखामा काटेपछि बुवाले मुठेर रगत रगत आउनुभयो अनि म नानी च्यापेर बसिरहेको थिएँ मम्मीले तिमी जब त बुवालाई लिएर आऊ त यहाँ छुट्याउनु पऱ्यो भन्नुभयो चाहिँ म गएर बुवालाई तानेर लिएर आएँ अनि बुवा चाहिँ उहाँहरूले चाहिँ नानीलाई तानेर लिएर जानुभएको हो त्यो चाहिँ त्यो दिन खुट्टामा चाहिँ होइन बुवाको त्यो दिन आँखाको अहिलेसम्म नि मम्मी पनि हुन्छ मैले सिग्नल मेडिकलमा लगेर हामीले ताने होइन नि त्यहाँ छुट्याउन नसकेर हाम्रो छोराहरूले तिन चारजनाले छुट्याएको बाटोमा तपाईँले बाटो खास बिच बाटोमा कल्पना नबोला खास बाटोमा कसरी पुग्नु भयो भन्ने कुरा मै भनिदिन्छु होइन उहाँले त बाटोमा देख्नुभयो घरमा जस्तै खसीको मासु लिएर आएको थिएँ होइन अनि बुवाले अब त्यही दिन नि अब बुवा रिसाउनु भएको कारण चाहिँ के थियो भने दिउँसो यिनीहरू कहाँ गयो भन्ने कुरो त मलाई त थाहा थिएन म घर भएको मान्छेलाई त हजुरआमाले त भनिदिनु भएको थियो नि त्यसमा कुरा बुवा रिसाइरहनु भएको थियो हामीसँग झर्किरहनु भएको थियो अनि भैँसीको मासु भनेर बुवाले यसो भनिदिनु यति भन्दाखेरि उहाँले के गर्नु भने खाएको थाल हुराएर बाहिर निस्किनु भएको मम्मी यहीँ हुन्छ म उहाँ मम्मीले सायद उहाँले भित्रको कुरा थियो भने त्यो थाल हुराएर बाहिर निस्केर उहाँले के भन्छ मिसिन थियो मिसिन लडाइदिनु भयो मिसिन लडाएपछि बुवाले यता मैले यसो गर्दा कपाल भुताल्दाखेरि अनि छुट्याउने क्रममा पिच बाटोमा पुगेको त्यो भएको किनकि बाहिर घरबाट तानेर नै लानुभएको होइन न्यू भनेको बुवाले त्यति भैँसीकै मासु भन्नुभयो उहाँले अझै त्यो थाली के हुन्थे भात चाहिँ मैले फाल्दिएको भाउजू भैँसीको मासु भन्नुभयो अनि फाल्दिएँ मैले चाहिँ अनि फाल्दिएपछि यस्तो झगडा गर्नुभयो बुवाले अनि मलाई पिट्नु भयो यसरी पिटेर अनि भाउजूले कुरा लाएर बुवाले पिट्नु भयो भन्ने कुरा भयो गरिन् होइन यो विषयमा चाहिँ अनि कुरा गरिसकेपछि अनि नन्न भाउजू त कहिले पनि नमिल्ने हो कि उसले सिधै भन्यो नि नन्न भाउजू मलाई कस्तो रहर लाग्छ भाउजूसँग हिँड्नलाई अरूको भाउजू र नन्न भाउजू हिँड्दा नि कस्तो रहर लाग्छ भन्थिन् कि ऊ यिनलाई मैले हकिकत अस्ति पनि कराएको मैले यिनलाई तिमी धेरै ऊ भइछौ अस्ति अब नन्न हुँदा त झगडा भयो भयो अब नन्न नहुँदा नि कति झगडा गर्छौ यो घरमा एउटा सासु हो भनेर नि मैले यिनलाई कराएँ अस्तिको विषयमा नि यिनको झगडा भएछ भएपछि मैले यिनलाई आएर कराएँ अस्तिको सासुबुहारीहरू पनि यिनको झगडा भयो त्यो दिन कारण के हो भने जुन भने दिउँसो के थियो भने कटिङको लागि म गएथेँ होइन कटिङको लागि गएपछि बुवाले म यस्तो बुवाले यो ठाउँमा बस भन्नु म त्यो ठाउँमा बसेको थिएँ मम्मीले के भन्नु भने म बुवाले बस भन्नु ठाउँमा म बसिरहेको थिएँ तर मम्मीले के भन्नु बुवाले त्यहाँ छैन भने मम्मीले चाहिँ के भन्नु भने कहाँ घुम्न जान मन लाग्थेछ र त्यहाँ गएर आएको अरे अनि त्यसपछि अनि अहिले त्यस्तो भनेर कुरा बनाएको भने चाहिँ मलाई किनकि म त जुन भने कटिङको दिनले नि तपाईँको बुहारी हेर्छ तपाईँ कहाँ जानु पऱ्यो उहाँले पनि भन्छ उहाँलाई गएर सोध्नु भन्दा नि मम्मीले कहाँ कता घुम्न जानुभयो भने त्यो जब घुम्न म कहीँ नै गएको थिइनँ त्यो दिन त्यो दिन नि म सायद एक्लै भएको म हिँडेर आउँदै तर मैले बच्चा लिएर गएको थिएँ कि त्यो दिन बच्चा लिएर जाँदाखेरि त अब बच्चालाई ल्याउँदाखेरि चाहिँ पानी आएको त्यो समस्या भएको भएर मम्मीले चाहिँ मलाई मम्मी मम सिधै मम्मीले हुन्छ मम्मीले अलिकति के गर्नुहुन्छ नि म यसो केही गरेपछि कहाँ गएर के गरेँ भने अलिकति रिसाइहाल्नुहुन्थ्यो कि मैले यस्तो यस्तो भन्दा पनि कहाँ जान मन लाग्थ्यो होला अनि त्यही भएर भने अनि बिग्रेर भत्केको हामी भएर मलाई बारम्बार त्यो दिन म त्यो टोचर आइदिएको थिएँ नकटी सकटी हेर्ने मलाई भनिरहनु हुन्थ्यो अनि बाबा मम्मीले नि मलाई उहाँले जसरी उहाँलाई मेरो नन्द तर मलाई नि त बुवा मम्मीले घरबाट निस्केर जा त भन्नुभएको छ नि तर पनि निस्केर जा भने म त्यसरी सजिलो निस्केर गएर त भएन नि त त्यो त घर परले सायद मेरो केही गल्ती भएर भन्नुहुन्छ कोही के भएर भन्नुहुन्छ नि त अनि त्यस्तो कुरामा उहाँ अनि मम्मीले त्यसपछि त्यसो त्यसरी अनि किन भएर मलाई यस्तो भन्नुभएको भनेर मैले त्यही कुरा गर्दाखेरि हाम्रो त्यही भइरहेको थिएँ अनि त्यही कुरा मम्मीले उहाँलाई सेयर गर्नुभएको होला सायद होइन सेयर होइन म यहाँ दाना हाल्न लाथेँ कुखुराकोमा कुखुराकोमा दाना हालेपछि अनि अन्टीलाई अनि रुँदै भन्नुभयो भोलिपल्ट सोधेँ नि त मैले अन्टीलाई सोधेँ किन रुनु भयो छोरी हुँदा नि टचर हुँदा हुँदा अब अहिले पनि त्यस्तै भयो मैले बनाएर भोलि मलाई कुनै दिन परेदिन म गर्छु होइन किनकि मैले आजसम्म त यसरी अब क्यामेरा मारेर मैले यो कुरा खोज्छु भनेर खोजेको होइन अहिले कुरा निस्किँदाखेरि हो अनि तब कि परेरबाट के हुन्थ्यो भने अमाजु समेत ल्याएर ए तँ यस्तै तँ भिखारीको छोरी खातेको मैले त्यसको भिडियो अहिले हजुर पनि हेर्नुहुन्छ नि मसँग छ भिखारीको छोरी खानुभएको छोरी तँ खानुभएको छोरी यहाँ आएर यहाँ त त्यस्तो टचर मलाई नै आइरहेको थियो तर मैले त्यो टचर किनकि मैले जुन भिडियो बनाएर राखेँ पनि कुनै दिन पर्ला समस्या भनेर मैले बनाएर त राखेँ त्यति मैले मेरो श्रीमानलाई पठाइदिएँ अनि त्यसपछि श्रीमानले दिएँ अनि पछि सबैलाई पठाइदिन्छन् कि यिनले फेरि घरको बेइज्जत घरमै घरकै मान्छेले गरे कि यहाँ चाहिँ मेरो श्रीमानलाई एउटा न अमाजुको भिडियो तिजमा बनाइसकेपछि यो चाहिँ गलत हो म पनि एउटा छोरी हो कि कल्पना तिमीले चाहिँ गलत गरिक्यौ कुनै पनि आफन्तहरूलाई पुरैमा गयो कि भिडियो यिनको आफन्तमा पनि गयो यहाँको आफन्त अमाजु फुपू दिदीहरू सबैमा पुगेको विदेश हुँदै पुगेछ कि यिनको भिडियो त्यस्तो त गर्नु हुँदैन नि त एउटा अमाजु अब यसो यो घरभित्र कुरा छोडिदिउँ मैले होइन घरको नहरू कसरी हुन्छ छोरी आउनु पऱ्यो भन्ने कुरा हजुरलाई जस उनले यो घरको टचर सहन नसकेर गइन्
त्यो नन्नासँग कहिले हामीले देखेनौँ नदेखेपछि त अनि यो घरको टचरै भन्नु पऱ्यो नि नन्ना भाउजू त कहिले नमिल्ने हस् तपाईँलाई धन्यवाद छ दर्शकबहिनी अब कारण जेसुकै भए पनि अस्मिता अधिकारी चाहिँ घर आउनु पर्दछ भन्ने हाम्रो एउटै अन्तिम मान्यता पहिलो तथा अन्तिम मान्यता यही नै रहन्छ होइन उनी विवाह गरेर गएकी छन् भने पनि घर खबर गरिदिनु होला किनभने यो घर अहिले चाहिँ तनावग्रस्त रूपमा रहेको छ आमा रोइरहनु भएको छ यो परिवारमा तनाव छ छरछिमेकी पनि एउटा तनाव केही स्थितिमा छन् किनभने चिन्ता र चासो घर छरछिमेकीमा मिल्ने साथीहरू बिच हुन्छ नै यो भन्न चाहन्छु र अस्मिता तपाईँलाई म आग्रह गर्न चाहन्छु तपाईँ विवाह गरेर जानुभएको छ भने म ग्यारेन्टी त म दिन्न तर तपाईँले जुन प्रकारले घर छोड्नु भएको छ त्यो चाहिँ गलत हो मैले अघि पटकेँ भनेर भने अघिल्लो भिडियोमा त्यो चाहिँ भनेको पहिला पनि तपाईँले घर छोडेर जानुभएको पहिलो पटक पनि छ महिनासम्म तपाईँ चाहिँ दिदी घर बस्नुभएको भन्ने कुरा आएपछि फेरि पनि तपाईँ घर छोडेर जाने भनेर त्यो आशयले त्यो अर्थमा मैले तपाईँलाई भनेको छु र फेरि पनि तपाईँ चाँडै घर सम्पर्क गर्नुहोला यसरी मोबाइल अफ गर्दाखेरि भोलि तपाईँ तलमाथि हुनुभयो भने परिवारमा ठुलो सङ्कट ठुलो दुर्घटना हुनसक्छ आजलाई यो भन्दै म सन्तोष तेज बिदा हुन्छु नमस्कार तपाईँ सबैको जय होस् दर्शकबिन नमस्कार हार्दिक स्वागत छ